दर्शकबिन दुवैवटा खुट्टामा क्यान्सर लागेका कृष्णबहादुर राई झापाको दुमुखाबाट धर्धरी रुँदै आए मिडियामा भन्छन् मलाई सकेको सहयोग गरिदिनुहोस्। दैवको आँखा पनि गरिबकै आँखामा लाग्दो रहेछ। आज त्यही कृष्णबहादुर राई दुवैवटा खुट्टामा क्यान्सर लागेपछि तपाईँमा हात जोड्दै यसरी मिडियामा आउनु भएको छ। दर्शकबिन देश विदेशबाट उहाँलाई सकेको सहयोग गरिदिनुहोला। ल हजुर नमस्कार छ हाम्रो यो देश विदेशबाट रहनु हेर्नुहुने मित्रहरू, मेरो नमस्कार छ। मेरो यो 2058 सालमा हाम्रो झापा जिल्लाको दुमुखौरी लम्जाने बाटो खन्दा पहिले खिचेर दुई खुट्टा मेरो क्यान्सर भई खुट्टा फ्याँकेको र खुट्टा फ्याँकेर मैले अब यो उपचारमा मैले नियमित तरिकाले मैले यो गर्नु नपाएको हुँदा र मेरो यो एउटा सिटी साधन सवारी भर निर्भर यसबाट हिँडिरहेको छु र सबै समस्या यतिहरू मेरो गाह्रो भएकोले म अब सबै मेरो मित्र दयाकारी दयालु हातहरूमा उसमा मलाई आर्थिक सहयोगहरू पूर्ण रूपले गरिदिनु होला। ओहो दाई, अनि यहाँ आइपुग्नु भयो? हजुर यहाँ आइपुगेँ त हजुर। यसको भरले सारले अब बाटो बिग्रेकोले गर्दा मेरो धन्दा त पल्टिनु धन्दा सफल भएन। ए झन्डै झन्डै पल्ट्यो? झन्डै त्यो अलिक त बाढी आएर समस्या लिएर धन्दा धन्दा साथी कट्यो। अनि दाई तपाईँलाई यस्तो समस्या भएको चाहिँ नि 58/12/12 है त्यो दिन चाहिँ तपाईँ के बाटो खन्दै हुनुहुन्थ्यो? हामी बाटोको लेबर हौँ, त्यहाँ काम गर्ने। हामी भिरमा अडिएर कटिङ गर्नु सक्नेलाई हाम्रो 100 रुपियाँ हाजिरा दिएको थियो। ए भिरमा अडिएर कटिङ गर्न सक्नेलाई 100 रुपियाँ हाजिरा? रसी कम्मरमा बाँध्नु पर्ने अनि मातल हम्मर गैँतीहरू हातमा बोकेर अडिएर कटिङ गरेर झार्नु पर्ने। त्यो कस्तो पैदल हिँड्ने बाटो? मतलब भनौँ अब गाडीकै बाटो हो यो, इलाम जोड्ने बाटो खनाएको सुभाष नेमाङले। सुभाष नेमाङ हजुर। अनि त्यस पछाडि हाम्रो 9 वार्ड 8 वार्डले सर्वदान गर्दै गर्दै माथि पुग्यो पछाडि, अनि माथिबाट अब केन्द्रबाट बजे झिक्दै कटिङ गर्दै लाँदाखेरि त्यो कटिङमा पऱ्यो हाम्रो साइडमा चाहिँ। हजुर 12-12 जनाको हाम्रो टिम थियो, त्यो टिममा चाहिँ हामी पऱ्यो। हाम्रो ग्रुपमा यो खालको घटना भयो, एउटा गइगयो एउटा रहेको मै हुँ घाइते। एकजना चाहिँ त्यति बेला गयो हजुर, अनि गयो एउटा घाइते मै हुँ, अनि एउटा सफल भयो, 3 जना परेको हामीहरू हजुर। अनि त्यहाँबाट मलाई घोपा लगेँ, टालटुल गरेँ, फ्याँके 2-2.5 महिना राखेर अब उसको दिनदासाले त्यस्तो भयो। अब ऊ पनि कमाउनै गएको, हामीले 1-1.5 लाख घोपा खर्च गर्नु भन्ने बाटो निकायको भनाइ भयो। बाटो बनाउने समितिको त्यो भनाइ भयो हजुर। अनि म के गरौँ हजुर, अब मर्नु दिनु भएन, बचाउनु भयो, बाँचेँ, अब के गरी खाउँ कसरी चलौँ भन्ने भन्दै जाँदाखेरि अनि मेरो अलिकति व्यवहार कुराहरू अलिक टाढियो भनौँ न हजुर, मेरो त्यहाँ स्कुलहरू आइदिएन भएन, उहाँहरूले सामान्य गर्दै गर्दै गएँ, त्यति हुँदै रहँदै रहँदै आएर अहिले यतिको यो अवस्था भयो। हजुर यो अवस्था आएको छु। अब यो तपाईँको त खुट्टामा क्यान्सर पनि भएछ है? मेरो खुट्टा क्यान्सर भयो अरे, त्यो बाटोले उतिखेर चाहिँ गरेँ घोपामा, अनि अहिले गएर चाहिँ मेरो आफ्नै लगानी लाग्यो हजुर। ए हजुर हजुर आफ्नै लगानी। यो काट्न चाहिँ कसले पछि यो काटिदियो कि आफै काट्नु होइन? यो आफ्नै लगानी लाग्यो हजुर, आफै लगानी लगाएर काट्नु, आफ्नै लगानी लागेर अनि यो हरेक तरेक गरेर। अब तपाईँ अहिले यो सिटीमा हुनुहुन्छ होइन, यो सिटीमा हिँड्नुहुन्छ, यो तपाईँले आफै बनाउनु लगाउनु भएको? हजुर यो हाम्रो सुरुमा ग्यारेजमा 1.5 लाखमा बनाएको हजुर। 1.5 लाख लाग्यो नि? 1.5 लाख लाग्यो, यो साउ काटेर 100 कडा 4 ले 100 काटेर ऋण खोजेर बनाउनु भयो है? बनाएको हजुर, सुरुङ्गा ग्यारेज सधैँ छ हजुर, सुरुङ्गा ग्यारेजमा हजुर। तपाईँलाई यस्तो बनाउँदा चाहिँ अलिक सहज हुन्छ कि भन्ने चाहिँ कसले सिकायो दाइ, कसरी दिमागमा आयो? यो मैले धेरै अब कम्पनीबाट लिनु सोधेँ, धेरै ठाउँ गएँ, दमक पनि पुगेँ बुझेँ, तर अब 2.5 लाख 3 लाख 2 लाख 1.5 लाख यस्तै कुराहरू गएँ। अनि मेरो आत्माले के भन्नु भने यो ग्यारेजहरूमा वेल्डिङ गरेर कुनै सामानहरू अलिक धेरै हालेर बनाउन सक्छ भन्ने म त्यसरी गर्छु, अलिक मौसम मलाई कमी हुन्छ कि भन्ने आश हो आर्थिकमा हुने मान्छे। त्यो भएपछि सुरुङ्गा ग्यारेजमा बनाउन लाउने खोज्दा तलासमा म सक्छु भन्ने कुराकानी भयो र अनि उहाँहरूले बनाउने तर्फ हुँदाखेरि मैले 1.5 लाख ऋण काटेर मैले सही कुरा 1.5 लाख ऋण काट्नुभयो। अब यो अहिले यस्तो बन्यो हजुर, यो बन्यो। ए जस्तो यो तपाईँ यो सिटी चलाउनुहुन्छ नि दाइ हजुर, के छ उफ्रिने ओर्ने अनि अलि डर जस्तो छोटो छ यो त होइन, हुन त 3 पाङ्ग्रे छ हजुर, अलि लड्ने डरहरू हुन्छ कि हुँदैन? यो मेकानिकले उहाँले अलिक कमी गरेर गरिदिनु भएको छ र अनि यस्तो भाग नरहेकोले गर्दाखेरि एकदम लन्जिङ भएपछि खालि के हुन्छ भन्दाखेरि पल्टिने भाग नभएपछि
त्यो अवस्था भएर तिन खेप लडेर पनि बिगार भएर त्यसैले खर्च 15-16 हजार खर्च गरायो मलाई फेरि अलिअलि यसो जम्मा गर्दै थिएँ यसो आर्थिक सहयोग माग्दै गर्दै अब त्यो पैसा पनि चोट लाग्यो 12-15 हजार माग्नु पर्यो नबनाइ नहुने गाउँको नहुने होइन अब आफूलाई तपाईँलाई हिँड्नु पनि त अब यसैले काम गरिरहेछ होइन मेरो ठुलो आदि अङ्ग हो मेरो यो प्राण पाल्ने भनौँ न हजुर सबै तपाईँको त जीवन यसैले चलिरहेछ तपाईँसँग त गुन्द्रीहरू होइन यो म अनि यो त्रिपाल यो कपडाहरू यता पछाडि तपाईँको ठुलो झोला छ एउटा बाँध्नु भएको छ मुढा छ होइन यो तपाईँ जस्तो अब यसरी हिँड्नुहुन्छ नि आर्थिक सङ्कलनको लागि एक दुई पैसा हुन्छ कि भनेर हजुर कति कति दिनसम्म चाहिँ जाने गर्नुहुन्छ घरभन्दा बाहिर यहाँ हप्ता दिन बराबरी जस्तो आत्माले सम्झेर घरबाट बाटो लागेको हुन्छ तर म यो धेरै यो अवस्था लिएर गाउँमा हिँड्दाखेरि मलाई नि आफूले नै गाह्रो भएर म हप्ता भनौँ म पुर्याउँदिनँ मार्दिनँ बिचमा फर्किनु पर्ने हुन्छ अनि अब त्यस्तो गर्दै जम्मा गर्दै गर्दै लाँदै गरेको म दिने पैसा वर्ष हिँड्नुपर्छ हजुर मेरो कति जस्तो अब तपाईँ जानुहुन्छ नि हजुर कति दैनिक जति कति उठाउँदै हुनुहुन्छ त अब कति दिन्छन् मान्छेले होइन हजुर अब अर्काको हातको कुरा रह्यो हजुर तपाईँ फेरि अशक्त हुनुहुँदो रहेछ होइन शारीरिक विकलाङ्गता भएछ तपाईँको खुट्टा पनि काट्नु परेछ अहिले जस्तो तपाईँ क्यान्सर भयो मलाई भन्दै हुनुहुन्थ्यो होइन अहिले केमोथेरापी पनि गराइरहनु भएको छ अहिले मेरो केही छैन हजुर मेरो सबै छुटेको छ जस्तै खुट्टा फाल्ने क्रम चाहिँ भयो हस्पिटलमा त्यस पछाडि अब आस्तिक नहुँदाखेरि अब खुट्टा फ्याँकेर आइहाल्यो घटेर अनि किमो धरी चढाइएको छैन अहिले सामान्य नर्मल मलाई यो अवस्था बिमारको चाहिँ नर्मल जस्तो लागिबसेको छ अब यदि उता चाहिँ के हुने हो अब अलिक शङ्का डर छ अब डर भइरहेको छ भएको मान्छे जताउनु पर्ने थियो होला नियामले यसो देखाउनु पर्थ्यो होला कि नर्मल दबाई खानु पर्थ्यो होला त्यो छुटिरहेको छ मेरो अहिले सबै छुटिरहेको छ तपाईँहरू सबै छुटेको छ हजुर अब मेरो अब सबै कुरो स्थिति बिङ छ अब यो सहयोग आर्थिक सहयोग मागेर यसको अब 1.5 लाख ऋण तिर्नुपर्ने छ साहुकारीको पैसा छ अब यो मैले आधी उधी पुर्याउन लागेको थिएँ करिबन अब कसैले 5 रुपियाँ पनि दिन्छ कसैले 10 रुपियाँ दिन्छ 20 रुपियाँ यस्तै हजुर कसैले तपाईँको यो जस्तो अपाङ्गता भएका व्यक्तिहरू होइन शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न सङ्घ संस्थाहरू पनि छ होइन तपाईँ जानु भएको छैन त्यहाँ म अहिले आबद्ध हुन सकेको छैन अब आबद्ध हुन सक्नु भएको छैन होइन म भर्खर सुरत म यो लिएपछि म गाउँ खर्क अब यो अभियानमा लागेँ अब यसो नगरी मेरो उपाय भएन मैले अब साउ त तिर्नु पऱ्यो यो मैले आर्थिक सहयोग मागेर पनि निजा बनाउनु पऱ्यो मेरो आएको दिन आएको छ मेरो उपाय आर्थिक नहुँदा यसरी हिँड्दैछु अरू उपाय केही नभएर तपाईँले गर्दै हुनुहुन्छ यो कर्म गरिरहेको छ मेरो कतै आबद्धमा हुनु सकिरहेको छैन अब यो पनि हजुर दाइ अनि घरमा परिवार सङ्ख्या कतिजना हुनुहुन्छ मेरो जम्मा 5 जनाको हिसाब हो 2 छोरा बुढाबुढी अनि एउटा बुहारी छ 5 जनाको जन हो 5 जनाको जन हजुर तर अहिले हाम्रो कता कता अब अहिले घरमा को को हुनुहुन्छ घरमा त जेठो छोरो म 2 बाउ छोरा छौँ अब बुहारी पनि गाउँतिर अन्तै बसिरहेको छ अब सासु आमा बुढिया पनि अब विदेशमा अब बिमारी भएर बसिरहेको छ घर के बिरामी उहाँलाई के बिरामी भन्नाले उहाँको अब यो महिनामारी अब ब्लड जाने अनि ब्लड सकेपछि फेरि लाउनु पर्ने अनि यो खुट्टा फ्याक्चर भएको यहीँबाट चोट लागेको रहेछ त्यो खुट्टा फोटो खिचेर नै पठाएको त्यही मैले खुट्टा फ्याँक्नु पर्ने हो जहिले तहिले बिमारी हुन्छु घर आउनु पनि घर बनाएको छैन लाज मर्नु छ आउँदा पैसा आउँदैन के गरेर आउने अब यतै मर्ने बेला भयो भन्छ आउनु सकिरहेको छैन पैसा कमानी हुँदैन अलिअलि कता कता भएको थियो होला त्यो आफन्तले अलिअलि बिगारे होलान् अनि आफ्नो व्यवहार बिक्रो अन्तिममा गयो अहिले उतै फसिरहनु भएको छ उतै फसिरहेको छ आउने उपाय छैन हजुर अब बिमारी भएर बसेको छ अब आउनु पनि यता घरमा स्थिति ठिक नहुँदाखेरि आउनु पनि सकिरहेको छैन के गरेर आउनु खाली हात भन्छ त्यो भएर बसिरहेको छ विदेशमा अड्किरहेको छ र घरमा चाहिँ छोरो र म छु अब एउटा तपाईँ जस्तो अब तपाईँ 58 सालमा तपाईँ बाटो खन्न जानुभयो हजुर 58 सालमा यो दुर्घटना भयो यो खुट्टा चाहिँ कति वर्ष पछाडि काट्नुभयो तपाईँले यो खुट्टा कटिङ भएको 58 घटनामा अहिले 2 वर्ष लागेर 3 टेक्नु लाग्यो हजुर यो कटिङ भएको कटिङ 3 वर्ष लाग्यो 3 वर्ष लाग्यो त्योभन्दा अगाडि चाहिँ हिँड्नु चाहिँ हुन्थ्यो अलिक बैशाखीबाट गाउँघर मागेर पनि हिँडेँ मेरो कागजहरू छ गाउँमा सिपार बनाएको त्यति बेलाको हजुर मेरो धेरैवटा कागज सिपारको जिल्ला विकासले बनाएको छ कोही हाम्रो गाउँ यो नगरले बनाइदिएको छ त्यसो गरेर हरेक गरेर खालि माएर म विवाह चल्दै थिएँ भनौँ न यसरी म त्यो विदेश गएर त्यहाँ कता कता गरेर एउटा छोरो चाहिँ तान्यो उता विदेश गएको छ अब त्यो उतै छुटिएर गएको मान्छे छुटेको कमाइ दमाइ उतै गर्छ अहिले एउटा सानो झुप्रो घर बनाउँदै होला ए अनि अब त्यो अहिले तपाईँसँग चाहिँ तपाईँको श्रीमती बाहिर हुनुहुन्छ हजुर अब एकजना छोरा अनि तपाईँ म चाहिँ अब नाजुक अवस्था त घर आउनु सकिरहेको थिएन श्रीमती पनि अब कमाइ छैन पैसा हात छैन के गरेर आउनु भन्छ शर्म हुन्छ भन्छ घरमा दाइ अब तपाईँ होइन यसरी हिँड्नु हुँदो रहेछ है
यसरी हिँड्नु रहेछ तपाईँको सानो एउटा सिटी अथवा गाडी आफै बनाउन लाउनु भएछ यो ब्याट्रीद्वारा चल्छ त है हजुर ब्याट्रीबाट चल्छ अब चार्जिङवाला हो अब साना पावरकोले गर्दा थाम्दैन त्यो खासै थाम्दैन कति यो तपाईँले एकचोटि चार्ज गर्नुभएपछि कति समय थाम्छ यो भनौँ चार घन्टा बराबरी दुःख सुखो लिँदाखेरि त्यति चाहिँ थाम्दो रहेछ तर चार घन्टा चाहिँ थाम्छ दैनिक अब चल्यो भने त थाम्दैन त्यो पनि अब बस्ती बिसाउँदै घरिघरि गर्दा चार घन्टा चार घन्टा थाम्छ हजुर त्योभन्दा उता जाँदैन अनि उकालो तान्दैन हजुर उकालो तान्छ यो मलाई पिर भयो अब अर्को सिटीको अब के अरे यो भनौँ न स्कुटीको साह्रै दरकार थियो यो चाहिँ चार्जवाला केटाकेटी खेलाउन जस्तो भयो हजुर यो अब धेर हिँड्नु पनि नपाइने चार्ज सकि जाने अनि उकालो पनि नतान्ने अब नहुनुको दुःखले यो कर्म गरियो अहिले जेस् यो काम चलाउ भइरहेको काम चलाउ दुःखको घडीमा काम चलाउ हुँदैछ र अब गाउँ घर खर्च अब यसरी माग्दै जुँदै हिँड्दै यो मेरो समस्यालाई समाधान गर्न सक्छु कि भने यो आशाले म हिँडिरहेको छु आशा लिएर कति हुन्छ भन्नुभयो कमाइ दिनमा मेरो त्यस्तै 4-5 सय जस्तो हुन्छ हजुर त्यो 4-5 सय चाहिँ हुन्छ त्यहीभित्र भोक तिर्खा लाग्छ कसै दयामा हुने त उहाँले खाना दिनुहुन्छ यसो मेरो अवस्था हेर्छ मेरो गाडी हेर्छ मेरो साइनबोर्ड हेर्छन् सोध्छन् मलाई जनताहरूले यसरी आएको हजुर मेरो स्थिति यो छ भन्छु उहाँहरूले अनि दयामा हुनेले उहाँले कसैले खाना पनि दिनुहुन्छ खाएर पनि त्यो दिन निर्वाह गर्नुपर्ने हुन्छ कोही ठाउँ भोक तिर्खा लाग्दा यसो दोकानलाई किनी पनि खानु पऱ्यो र धेरै यो अवस्था मेरो अति गाह्रो अवस्थाले गर्दा म हिँडेर खटेर हिँड्नै पनि मिल्दैन बाध्यताले हिँड्नु पर्ने भयो हजुर अहिले औषधि पनि खाएको छैन फेरि जचाउनु पनि भएको छैन छैन मेरो सबै कुरा छुटिरहेको छ हजुर मेरो अब स्थिति नहुना मेरो यो अवस्था आएको छ मेरो अब यहाँ मलाई साथ दिने हात दिने मेरो मान्छेको अब कमजोरी अब बल्ल बल्ल हजुरको साथमा परेर के आशा चाहिँ लाग्यो के हुन्छ मेरो अब यसरी हिँड्दै हिँड्दै होइन तपाईँ अब यसमा हिँड्नुहुन्छ पानी आउँछ है हावाहुरी आउँछ त्यो बेला के गर्नु यो सबै जनताकै निर्भर छ हजुर हजुर अब हिँडेको अवस्था समयले अब जाँदाखेरि अब कहाँ पुग्दा मलाई अलिक गाह्रो बनाउँछ यसो आसन लिएर बस्नुपर्ने हुन्छ कसैले भन्छन् यसो हेर्छन् र मलाई बस्न पनि दिँदैनन् गाउँमा हिँड्दा पनि प्रत्येक दिन एकै रात बस्न पनि दिँदैन कतिले समस्या मलाई भन्नाले मलाई अब उहाँहरूले धेरै कुराहरू हेर्नुहुन्छ खाना दिनु पऱ्यो अब अन्य ओछ्याउने दिनु पऱ्यो अब एक रात बासै दिनु पऱ्यो यस्तो मान्छे कहाँदेखि आएको के हो अब भरे केही भइगयो भने कसले अङ्गर गर्ने भने विभिन्न कुराहरू मान्छेले बरु एक्सा खाना दिन्छन् दुई चार पैसा बरु दिएलन् तर बास गर्नु अलिक गाह्रो हुन्छ बास गर्नु मलाई घर छोडेपछि प्रत्येक दिनमा यही पिर लाग्छ एक दिन अनि जस्तो बास बस्नु कि यसो रुख चौताराको छेउमा पनि बस्नु कहिलेकाहीँ हजुर अहिलेसम्म चाहिँ बसेको छुइनँ अब आत्मा दयामा हुनेले कसै कसैले चाहिँ धेरै ठाउँ सोद्धा सोद्धा गरेर एक ठाउँ दिनुहुन्छ कोही ठाउँ अभरै परिजानु खोज्छु तर अझैसम्म चाहिँ रुखमा चाहिँ बस्नु परेको छैन हजुर म यस्तो मान्छे हजुर यसरी हिँडेको भन्छु सबै मेरो विवरणहरू देखाउँछु उहाँहरूलाई अनि हेर्नुहुन्छ सोध्नुहुन्छ अनि कुनै कुनै दया लाग्छ अनि बस्न त यस्तो मान्छे के गर्छ होला त भन्छन् नदिन्छन् त्यस्तै गरेर निर्वाह गरिरहेको छ हजुर मेरो स्थिति यस्तै खालको छ अब तपाईँको त होइन तपाईँलाई खुट्टा पनि तपाईँले काट्नुभएको रहेछ त्यहीमाथि अब भन्दै हुनुहुन्छ मलाई क्यान्सर पनि भएको छ भनेर होइन उपचार गर्ने पनि अहिले अब जचाउनु पनि जानु पाउनु भएको छैन पैसा सबै कुरा छुटेको छ अरे मेरो यो नर्मली दबाई खानु पर्थ्यो होला अब यो किमो चढाउनु धरि पाएको छैन त्यतिको हस्पिटलमा बस्नु भने आर्थिक नभएको मान्छे झन् गाह्रो हुने भयो अनि मात्रै खुट्टा फ्याँक्यो घाउ फ्याँकेर घर फर्किहाल्यो दुई चार एक दुई हप्ता बसेर त्यो अवस्था छुटेको आएको छ म अब जान पाएको छैन के चेक जाँच गर्न जानु पाउँछ अब भरतपुर पुग्नुपर्छ उहाँ पुग्ने मलाई हेर्ने डक्टर उहाँ हुनुहुन्छ पैसा छैन पैसा छैन अब टाढो परो नजिक केन्द्र छैन अनि अब आर्थिकमा भएपछि मेरो सबै डुबानमा छ हजुर व्यवहारहरू दर्शकबिन तपाईँ दृश्यमा देखिरहनु भएको छ र उहाँ दाईको कुराहरू पनि सुनिरहनु भएको छ उहाँले यो जिल्ला विकास समितिबाट एउटा यो पनि बनाउनु भएको छ रोड पनि बनाउनु भएको छ उहाँलाई 58 साल 12 महिना 12 गतेको दिन बाटो खन्दा खन्दै पहिरो आएर निजलाई दुवै खुट्टा भाँचिएको त्यस पछाडि उहाँको खुट्टामा क्यान्सर पनि भएको र उहाँको खुट्टा काटेर अहिले दुवै खुट्टा काटेर फालिएको छ तपाईँ दृश्यमा देखिरहनु भएको छ र दाईलाई अहिले क्यान्सर छ दाई भन्दै हुनुहुन्छ दाईलाई क्यान्सर छ उहाँले अहिले उपचार पनि गराउन पाउनु भएको छैन सामान्य चेक जाँच पनि गराउन पाउनु भएको छैन आफै ऋण काटेर करिब 1.5 लाखमा यो एउटा सानो सिटी सफारी बनाउनु भएको रहेछ र उहाँको अहिले घर नै यही भन्दा पनि हुन्छ उहाँको
तपाईं देखिरहनु भएको छ वहाँ हिन्नु हुँदाखेरिको लागि मुडा छ यो जेब्रामा वहाँको कपडा तपाईंको जेब्रामा के छ कपडाहरु छ मेरो यो राति बास गर्दाखेरि ओढ्ने ओछ्याउने कपडा मेरो इत्यादि चाहिने चार्जरहरु अब लाइनको तारहरु सबै भारी पर्छ हिन्नु सबै यो जेब्रामा छ अनि मेरो सबै मेरो घरै भित्र हिन्नु पर्छ अनि यता यो तपाईंको यो गुन्द्री पनि रहेछ पाल रहेछ यो ओढ्ने हो त्यो यो ओढ्ने लुगाहरु ओढ्ने लुगाहरु ओढ्ने लुगा झोलहरु अब ओछ्याउने ओढ्ने ए झोलहरु सबै बोकेर हिन्नु हुन्छ तन्नाहरू झुलहरू अब यो तिर्पलहरू पानी पर्दा अस्ति हुन्छ घरमा पुरा एक अंशै दिनै पछि मेरो बसाइ घरै तपाईँको यही घरै मेरो यही हजुर अहिले घरै यही भइरहेको छ अब घरमा एकजना छोरा छ घर पनि पानी चुहिने पर्छ त तपाईँको अब बनाउने आँटी छैन त्यो बाँसको भाटा फेर्नु पर्ने भएको थियो अब त्यसले केले फेर्नु अब यसपालि पनि त्यस्तै त्यतिकै चल्दैछ त्यतिकै अब चल्छ के गर्नु उपाय नभएपछि मेरो हजुरले देखिहाल्नु भयो हेरिहाल्नु भयो मेरो हालत त्यही छ त्यो अवस्था त्यस्तै छ है दाइ अब तपाईँ पनि होइन कामतिर जाँदै हुनुहुन्थ्यो होला अब यसरी नै भन्दै हुनुहुन्छ अब 10-20 रुपियाँ मैले मागेरै जीविको चलाइरहेको छु भन्दै हुनुहुन्छ होइन अब यो तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राख्न मलाई अनुमति छ दाइ हजुर होइन मैले यो तपाईँको भिडियो युट्युब अथवा फेसबुकमा राख्न पाउँछु पाउनु छ म साह्रै आशावादी म रहेको छु मेरो यसरी मेरो समाचारहरू संसारमा देशभरि पुर्याउनको लागि मद्दत गरिदिने मेरो कोही मान्छे छैन हजुर अनि हजुर आइदिनु भयो र मलाई एकदम खुसी लाग्यो र मलाई सबै कुरा घर पनि चुनेछ श्रीमतीहरू भनेको पनि विदेशमा बिमारी अवस्थामा छ अब घर आउनु सकिरहेको छैन घरको अस्थिति नाजुक पानी चुने टहराहरू त्यस्तै छ बाध्यताले त्यसैमा निर्वाह गर्नु परेको छ भाइ मन दुख्दैन आफूलाई क्यान्सर भएको छ हजुर श्रीमतीको पनि खुट्टा नचल्नेछ विदेशमा अलपत्र हुनुहुन्छ हजुर नेपाल आउने पनि पैसा छैन है हजुर कस्तो लाग्छ दाइ अब हजुर यो के गर्नु विश्वास मानेर नहुँदो रहेछ आएपछि परि अहिलेको चाहिँ खेप्नै पर्दो रहेछ म त्यसरी बाध्य वर्षमा परेको छु अब रुन्दा कराउँदा नहुने कुराहरू हो अब जे हुन्छ अब म यस्तो भए पनि अरू जनताहरू हुनुहुन्छ भन्ने आशा बोकेर हिँडेको छु र अन्य मेरो देश विदेशहरूमा बस्नुहुने इष्टमित्र मायामात्रहरूले मलाई अति सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु मेरो अवस्था बिहीन छ अब हजुरले देखिदिनु हेरिदिनु भयो मेरो नाजुक अवस्था भएकोले गर्दा मेरो केही छैन हजुर देखिहाल्न यति नै हो तपाईँको एउटा चुहुने घर छ हजुर त्यो पनि अहिले नै जग्गा होला अहिले नै जग्गा हो त्यो पनि अब कुन दिन उठाउँछ थाहा छैन थाहा छैन हजुर अनि तपाईँको सम्पत्ति भनेको यति हो तपाईँसँग भएको कुरा मेरो यही हो मेरो यही एउटा सिटी बनाउनु भएको छ तपाईँको खुट्टा भने पनि तपाईँको घर भने पनि तपाईँको सारा संसार यसैमा संसारै मेरो यसैमा छ यसै गएर म कहिले कता पुग्छु कहिले कता पुग्छु यो पनि अलिक बाटो हेरेर हिँड्नुपर्छ अलिक समस्या छ अलिक यो तेलवाला भए त अलिक बल गर्थ्यो होला अनि अब तान्दैन अनि म पिर धेरै लाग्ने गरेर हिँड्नु पनि पाउँदिनँ बिग्रिन्छ बनाउनै पऱ्यो स्टेमा दिएकोले अब सबै मेरो जिउ पनि पाल्नु पऱ्यो भोक तिर्खा लाग आँटाउनु सबै थोक यसैले सबै यसैमा ऋण पनि अब यसैले तिर्नु पर्ने यसैले तिर्नु पर्ने मेरो सबै कुरो अहिले यहाँ म यो लाइनमा मैले बसेर मैले सबै कुरा बोल्नलाई रीति पुऱ्याएन होला तर मेरो त्यस्ताहरू भारी भारी दर्जन दर्जन कुराहरू दुखान कुराहरू मेरो रहेको छ हजुर दर्शकबिन तपाईँ दृश्यमा देखिरहनु भएको छ हाम्रो कृष्णबहादुर राई दाई करिब करिब 57-58 वर्ष हुनुभएको छ उहाँ र उहाँको अवस्था यो छ उहाँले बाटो 2058 सालमा बाटो खन्ने क्रममा पहिरोमा परेर उहाँले दुवै खुट्टा गुमाउनु पर्यो साथै उहाँलाई अहिले क्यान्सर पनि भइरहेको छ दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरेर धेरैजनासम्म पुर्याइदिनु होला ताकि सहयोगी मनहरूले पनि यो भिडियो देख्नुहोस् सुन्न पाउनुहोस् र दाइलाई सकेसम्म सहयोग गरौँ है त